सगरमाथा नेपाल चीन विवाद। सगरमाथा नेपालको मात्रै कि नेपाल र चीन बीचको साझा। आज हामी फडेन र दाहालले लेख्नु भएको लेखप्रति चर्चा गर्दैछौँ। उक्त लेखलाई आजको विषयवस्तु बनाउन गइरहेका छौँ। कृपया यो भिडियो अन्तिमसम्म नै हेर्नुहोला। साथै तपाईहरूले यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी सहयोग गरिदिनुहोला। लागौँ आजको विषयवस्तुतर्फ। मङ्गलबार नयाँ उचाइमा सार्वजनिक गरिएको सगरमाथाको चुचुरले वर्षौंदेखि नेपाल र चीन बीचको सीमा स्तम्भको काम पनि गर्दै आएको सीमा विज्ञहरूले बताएका छन्। नेपालले सगरमाथालाई आफ्नो हिमालका रूपमा बताउने गरेको छ भने चीनले नेपाल र तिब्बती क्षेत्रमा अवस्थित उक्त हिमालमा आफ्नो दाबी प्रस्तुत गरेका दृष्टान्तहरू पनि छन्। तर सन् 1961 मा तत्कालीन राजा महेन्द्रले चिनिया नेता माओ त्से तुङसँग कुराकानी गरेपछि सगरमाथाका बारेमा उस बेला नेपाल र चीन बीच रहेको सीमा विवाद निरूपण भएको विज्ञहरू बताउँछन्। यस वर्ष मे महिनामा चिनिया सरकार नियन्त्रित एक टेलिभिजन च्यानलले स्थानीय भाषामा चमोलुङमा बनिने विश्वको सर्वोच्च शिखर चीनको स्वशासित क्षेत्र तिब्बतमा अवस्थित रहेको भन्दै केही तस्बिर ट्विट गरेपछि त्यसको चर्को आलोचना भएको थियो। त्यसपछि उक्त टेलिभिजनले सो हिमाल नेपाल चीन सिमानामा पर्ने भन्दै त्यसलाई सच्याएको थियो। सगरमाथाको दाबी बारेको रोचक इतिहास। सन् 1960 मा नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले बेजिङको भ्रमण गर्दा नेपाल र चीन बीचको सीमा निर्धारणबारे छलफल हुँदा सगरमाथा चिनिया दाबी बाहिर आएको थियो। उस बेला एउटा चिनिया नक्साले सगरमाथालाई मात्रै नभई सम्पूर्ण महालङ्गुर श्रृङ्खला र त्यसबाहेक नेपालतर्फको 5 माइल क्षेत्रलाई चीनमा देखाएको सन् 1975 मा प्रकाशित एउटा अनुसन्धानमूलक लेखमा उल्लेख छ। चीनले मुख्य गरी 3वटा आधार सहित आफ्नो दाबी राखेको सो लेखमा उल्लेख छ। पहिलो, चीनले तिब्बती मोहडाबाट आरोहण अनुमति दिने गरेको र नेपालले त्यसप्रति कहिले पनि विरोध नजनाएको। दोस्रो, तिब्बतीहरूले चमोलुङमा नाम दिए पनि उक्त हिमालको नेपाली नाम नभएको र भए पनि त्यो भर्खरै दिएको। तेस्रो, पानी ढलोबाट दक्षिणमा रहेको थाङबोचे गुम्बा कुनै पनि समयमा तिब्बतमा रहेको रोङबु गुम्बाको क्षेत्राधिकार रहेको। त्यसबेला प्रधानमन्त्री कोइरालाले ती दाबीलाई अस्वीकार गर्दै भूगोल, संस्कृति, इतिहास सबैका आधारमा सगरमाथा सम्पूर्ण रूपमा नेपालको रहेको बताएका थिए। बीपीले चमोलुङमा नाम चिनिया नभई तिब्बतबाट आएको उल्लेख गर्दै विश्वको सर्वोच्च शिखरको नेपाली नाम सगरमाथा रहेको जवाफ दिएको प्रसङ्ग आफ्नो आत्मकथामा उल्लेख गरेका छन्। सगरमाथाकै कारण भएको थियो नेपालमा पहिलो चीन विरोधी प्रदर्शन। दुवै प्रधानमन्त्रीहरूबीच कुरा नमिलेपछि यो विषयमा कोइराला र चिनिया नेता माओ बीच कुराकानी भएको थियो। त्यसबेला माओले दुई देशले संयुक्त स्वामित्व कायम राख्न सक्ने र सगरमाथालाई मेतेरी चुचुरो मान्न सकिने धारणा राखेका थिए। नेपालभित्र पर्ने चुचुरलाई साझा मान्न आफूले नमानेको बीपीले आत्मकथामा उल्लेख गरेका छन्। चीनको भ्रमणबाट स्वदेश फर्किएपछि प्रधानमन्त्री कोइरालाले
चीनले सगरमाथामाथि दाबी गरेको विषय सार्वजनिक गरिदिएका थिए। त्यसबेला नेपालमा चीन विरोधी भावना पैदा गरायो। सन् 1960 को अप्रिलमा सत्तारूढ नेपाली काङ्ग्रेसको नेतृत्वमा चिनिया दाबी विरुद्ध 18 वटा सामाजिक समूहले राजधानीमा प्रदर्शन गरेका थिए। सन् 1950 यताको नेपालको चीन सम्बन्धबारे पुस्तक लेखिरहेका अमेश मुल्मी भन्छन्, नेपालमा भएको सम्भवतः पहिलो चीन विरोधी प्रदर्शन सगरमाथाको विषयलाई लिएर भएको हो। त्यही वर्ष तिब्बती मोहडाबाट पहिलो पटक सगरमाथाको सफल आरोहण भएको थियो। ती विरोध प्रदर्शन चिनिया प्रधानमन्त्रीले त्यसै वर्षको अप्रिल अन्त्यमा गरेको नेपाल भ्रमणमा हुन नदिन प्रधानमन्त्री कोइरालाले सगरमाथाको विषयमा चिनिया पक्षसँग कुराकानी गर्ने बताएका थिए। त्यसबेला आयोजित पत्रकार सम्मेलनमा चिनिया प्रधानमन्त्रीले कोइरालासँगको भेटमा माओले सगरमाथालाई सीमाका रूपमा देखाइएको नेपाली नक्सा आफूलाई मान्य भएको बताएको उल्लेख गर्दै हिमालको उत्तरी भाग चीनको र दक्षिण भाग नेपालको हुने नक्साङ्कन चीनलाई मान्य हुने बताएका थिए। त्यसको जवाफमा प्रधानमन्त्री कोइरालाले दुई देशबीचको मतभिन्नता, साँगुरिएको र भूगोल एवं ऐतिहासिक तथ्य अध्ययन गरेर उक्त विषयको हल खोज्ने धारणा राखेका थिए। त्यसबेला नेपाल र चीनका नेता उक्त विवादलाई संयुक्त सीमा समिति मार्फत नभई दुई देशबीचको उच्चतम राजनीतिक तहबाट समझदारीमा पुग्न सहमत भएका थिए। राजा महेन्द्रको सक्रिय शासनकालमा समझदारी। राजा महेन्द्रले सन् 1961 चीनको भ्रमण गर्दा सगरमाथा बारेको विवाद निरूपण गर्न अन्तिम प्रयास गरियो। जननिर्वाचित सरकार अपदस्थ गरी राजा महेन्द्रले सत्ता हातमा लिएको उक्त समयमा चीन र भारतबीच पनि सम्बन्ध बिग्रिएको अवस्था थियो। सन् 1961 अक्टोबर 1 देखि 5 सम्म भएको भ्रमणको अन्तिम दिन दुवै देशका राष्ट्राध्यक्षहरूले नेपाल अधिराज्य र जनवादी गणतन्त्र चीनबीच भएको सीमा सन्धिमा पिपुल्स काङ्ग्रेस हलको भवनमा हस्ताक्षर गरेका थिए। उक्त सन्धिको 11औं बुँदामा सगरमाथा हुँदै सीमारेखा अघि बढ्ने उल्लेख गरिएको छ। उक्त राजकीय भ्रमणबाट स्वदेश फर्किएपछि राजा महेन्द्रले चीनसँगको सीमा सन्धिले नेपाललाई करिब 300 वर्ग माइल भूमि लाभ भएको र सगरमाथा आज जसबारे संसारको आँखा पखे जस्तो लाग्दछ जस्ताको त्यस्तै हाम्रै देशभित्र हाम्रै भएर रहेको छ भनेर वक्तव्य जारी गरेका थिए। त्यसबेला आफ्ना प्रतिनिधिहरूबीचको समझदारीलाई प्रतीक्षा गर्दै नेपालका राजा र चिनिया प्रधानमन्त्रीले एक रात नसुतेरै बिताएको बताइन्छ। सगरमाथाको चुचुरो दुई देशको सीमा स्तम्भ। नापी विभागका पूर्व महानिर्देशक पुण्य ओलीका अनुसार सगरमाथाको चुचुरो दुई देशबीचको सीमा स्तम्भ हो। उनले भने ऐतिहासिक कालदेखि नै सगरमाथा नेपालले पनि आफ्नो भन्ने र चीनले पनि आफ्नो भन्ने गर्दै आएका थिए। किन झगडा गरिरहने त्यसको चुचुरोलाई सीमा स्तम्भ मानौँ भनेर राजा महेन्द्र र माओत्से तुङ बीच सहमति भएको हो। उनले थपे सुरुमा चिनिया पक्षले तल नाम्चे क्षेत्रसम्म दाबी गरेको भनिन्छ। हामीले त्यो होइन, त्यो त पानी ढलो हो भन्ने जवाफ दिएका थियौँ। सगरमाथा बाहेक मकालु, गौरीशङ्कर जस्ता हिमाल पनि दुई देशबीचको सीमा स्तम्भ जस्तै गरी अवस्थित छन्। ती हिमालका उचाइका आधारमा हामीले अरूतिर नक्साहरू बनाएका हौँ।
ती हिमालका उचाइहरूका आधारमा हामीले अरूतिरका नक्सा बनाएका हौँ। उनले थपे, सुरुमा चिनिया पक्षले तल नाम्चे क्षेत्रसम्म दाबी गरेको भनिन्छ। हामीले त्यो होइन, त्यो त पानी ढलो हो भन्ने जवाफ दिएका थियौँ। सगरमाथा बाहेक मकालु, गौरीशङ्कर जस्ता हिमाल पनि दुई देशबीच सीमा स्तम्भ जस्तै गरी अवस्थित छन्। ती हिमालका उचाइका आधारमा हामीले अरूतिरका नक्साहरू पनि बनाएका हौँ। सरकारी अधिकारीहरू चाहिँ अझै पनि सगरमाथाको चुचुरो नेपाल र चीन बीच साझा हो कि होइन भन्ने बारे स्पष्ट रूपमा बोल्दैनन्। नेपाल र चीनले संयुक्त रूपमा गरेको नक्साङ्कनबारे जानकारी दिन सोमबार आयोजित पत्रकार सम्मेलनमा नापी विभागका महानिर्देशक प्रकाश जोशीले सीमाको विषय परराष्ट्र मन्त्रालयको क्षेत्राधिकारमा पर्ने भन्दै स्पष्ट जवाफ दिएनन्। तर चीन नेपालबारे पुस्तक लेखिरहेका मुल्मी राजा महेन्द्रको चीन भ्रमणका समयमा गरिएको सहमतिले सगरमाथाको चुचुरो दुई देशबीचको साझा रहेको प्रश्न बताउँछन्। चुचुरो दुई देशबीचको सीमा हो। उत्तरी भूगोल चीनको तिब्बत हो। त्यही भएर उनीहरूले त्यहाँबाट पर्वतारोहणको अनुमति दिन्छन्। दक्षिणतर्फ हाम्रो भूभाग परिहाल्यो। संयुक्त उचाइ घोषणाको राजनीतिक अर्थ। सन् 1960 को दशकमा सगरमाथाको सीमा विवाद हल गरेका नेपाल र चीन त्यसको झन्डै 60 वर्षपछि संयुक्त रूपमा उचाइ घोषणा गर्ने सहमतिमा पुगेका थिए। चिनिया राष्ट्रपति सी जिङपिङको भ्रमणका क्रममा भएको उक्त सहमतिको राजनीतिक अर्थ रहेको मुल्मी टिप्पणी गर्छन्। उनले भने सगरमाथा अरू कुनै तेस्रो देशको होइन, त्यो नेपाल र चीनको हो। यसको उचाइ निर्धारण गर्नदेखि यसको नाम र ऐतिहासिक विरासतको विषय हामी दुई देशको हक हुनुपर्छ भन्ने चीनले स्थापित गरिरहेको छ। राष्ट्रपति सीको भ्रमणका क्रममा नेपाल र चीनले सगरमाथालाई मित्रताको प्रतीकका रूपमा उल्लेख गर्दै दुवै देशले संयुक्त वैज्ञानिक अध्ययन अनुसन्धान गर्ने जनाएका थिए। चीनका विज्ञहरूले सन् 1721 आसपासमा कोरिएका विश्वका सर्वोच्च शिखरहरूको नक्सा आफूहरूसँग भएको बताउँछन्। ब्रिटिस सर्भेयर जेनरल जर्ज एभरेस्टका नाममा सगरमाथाको अङ्ग्रेजी नामाकरण गरिएकोमा असन्तुष्टि जनाउने गरेको पाइन्छ। यस कार्यक्रम कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला।